राष्ट्रिय विपत्तिको यो अत्यन्त गम्भीर अवस्थामा एक नेपालीको पीडा र दुःखमा अर्को नेपालीको सहयोग, सद्भाव र साथ अझ बढी आवश्यक छ। आउनुहोस् हामी यस दुःखद घडीमा हामी बीचको सहयोगी भावनालाई दुर्घटनामा घाइते, जनधनको क्षति बिहोरेका दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगमा समर्पण गरौँ। सबैले एक आपसमा सहयोग गरौँ, सहायतामा जुटौँ। एभिन्यूज टेलिभिजन यस मार्मिक घडीमा सबैमा विनम्रतापूर्वक आग्रह गर्दछौँ। दर्शकवृन्द, मुलुक यति बेला शोकमा छ। महाभूकम्पको विनाशकारी भूकम्पको क्षतिले सहनै गाह्रो भएको छ आम नागरिकलाई। देशका विभिन्न भागमा अहिले नागरिकहरू घरबास छाडेर बाहिर बस्नुपर्ने अवस्था छ र हामीले तपाईलाई यो भूकम्पले पुर्याएको क्षति र पछिल्लो अवस्थाको पल पलको अपडेट गराइरहेका छौँ। र अहिले पछिल्लो अवस्थामा बिस्तारै अवस्था सामान्य हुँदै त गएको छ, तर मान्छे अझै पनि ढुक्क हुने अवस्था छैन। मानिसहरू अझै पनि आफ्नो घरमा फर्किन डराइरहेको अवस्था छ। त्रिपाल मुनिको बास अझै हटिसकेको छैन। हामीले अझै पनि खुला ठाउँमा देख्न सक्छौँ मानिसहरू त्रिपालमा बसिरहेका छन्। आफ्नो भग्नावशेष बनेको घर हेरेर मानिसहरू पीडित बनिरहेका छन्। अहिले हामी तपाईँलाई देखाइरहेका छौँ काठमाडौँको पछिल्लो दृश्यहरू हामी देखाइरहेका छौँ तपाईँलाई। अहिले देख्न सक्नुहुन्छ आजको दिन यो भग्नावशेषमा परिणत भएको भत्किएको चौथो दिन हुँदा के देखिएको छ त्यस्ता केही दृश्यहरू अहिले तपाईँ टेलिभिजनको स्क्रिनमा हेरिरहनु भएको छ। मानिसहरू आफ्नो बास उठेपछि सडकको छेउमा त्रिपाल मुनि बसिरहेका छन्। उनीहरूको अवस्था ज्यादै दयनीय छ। सबै अधिकांश को अवस्था उस्तै छ। कोही अलि बढी पीडित भएका छन्, कसैको घरबास पूर्ण रूपमा ध्वस्त भएको छ, कोही आंशिक रूपमा त्यसबाट पीडित भएका छन्। अहिले हामी तपाईँलाई देखाइरहेको दृश्यहरू काठमाडौँ भित्रैबाट हामीले आजको दिन सङ्कलन गरेको दृश्यहरू हो। उद्धारको कार्य अझै सकिएको छैन। कति ठाउँमा आजको दिनसम्म पनि मानिसहरू जीवितै उद्धार भएका समाचारहरू, खबरहरू आइरहेका छन्। अझै पनि यो पुरिएका घरमा कति मानिसहरू छन् त्यसको यकिन आँकडा अझै आइसकेको छैन। अहिलेसम्म सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म मृतक घोषित भइसकेकाहरूको तथ्याङ्क हामीले हेर्ने हो भने पनि 5000 नागिसकेको अवस्था छ। ज्यादै नै हृदय विदारक अवस्था छ। यस्तो विपत्तिको घडीमा हामी धैर्य गर्न सक्छौँ, एकले अर्कालाई सहयोग गर्न सक्छौँ। जो तपाईँ हामी सकुशल छौँ र जसलाई बढी क्षति परेको छ उहाँहरूलाई हामी सहयोग गर्न सक्छौँ। हुन त यही हातेमालोबाट, सरसहयोगबाट अहिले चलिरहेको छ, उद्धार भइरहेको छ। सरकारी तवरबाट पनि सक्दो प्रयास भइरहेको छ। यद्यपि स्थानीय लेभलबाट, तल्लो लेभलबाट जो पीडित बन्नुभएको छ उहाँहरूले चाहिँ राहत नपुगेको, समयमा उद्धार नभएको गुनासो गरिराख्नु भएको छ। र यो विपदको घडीमा सरकारप्रति मात्रै गुनासो गर्ने भन्दा पनि तपाईँ हामीले पनि आफ्नो जिम्मेवारी र उत्तरदायित्व सम्झेर यो बेला सामना गर्नुपर्ने अवस्था छ। अहिले हामी देखिरहेका छौँ काठमाडौँका विभिन्न ठाउँका दृश्यहरू। यो ताजा दृश्य हो। उद्धारको काम भइरहेको छ। र अहिले घरहरू फाटिरहेको अवस्था, ढल्किएको घरहरू र यस्तो अवस्था छ कि त्यो हेर्नलाई नै गाह्रो हुने अवस्था छ। त्यहाँभित्रको क्षतिको त अझै आकलन नै हुन सकेको छैन। मानवीय क्षति हुन नपाउनु नै अथवा मानवीय क्षति हुन नदिनु नै अहिलेको लागि ठुलो कुरा भइरहेको छ। देशको एक ठाउँमा मात्रै होइन, सबै ठाउँमा यस्तै विपद आइलागेको छ। अहिले हामी देख्छौँ डोजर, स्काभेटरहरू प्रयोग गरेर भत्किएका घरहरूबाट त्यहाँको खोतल्ने काम भइरहेको छ। त्यहाँको मानिसहरूलाई सकेसम्म जीवितै उद्धार गर्ने प्रयास भइरहेको थियो र अब कतिपय ठाउँमा त्यो सम्भावना पनि टरेको छ। कतिपय ठाउँमा अझै पनि त्यो सम्भावना बाँकी छ। यो दृश्य देख्न सक्नुहुन्छ तपाईँ दर्शकवृन्द। काठमाडौँको आज नै हामीले सङ्कलन गरेको दृश्य हो यो। र उद्धार टोलीहरू खटिराखेका छन्।
यस्तो दृश्य छ, कुनै एक ठाउँमा मात्रै उद्धार गरेर पनि सकिने अवस्था छैन, एकछिनमा सकिने अवस्था छैन। घर भत्किएको छ, घरभित्र मानिसहरू पुरिएका छन्, सिधै त्यसमा स्काभेटर डोजरहरू लगाउने अवस्था पनि छैन। सकेसम्म त्यहाँबाट मानिसहरूलाई सकुशल उद्धार गर्नुपर्ने छ। त्यहाँभित्रका पुरिएका सम्पत्तिहरू अथवा त्यहाँभित्रका जति पनि सामानहरू छन् तिनीहरूलाई पनि कम क्षति मै निकाल्नुपर्ने अवस्था छ। र एकदमै यो जटिल अवस्थामा एकदमै पीडितहरूको अपेक्षा अनुसार एकदमै तीव्र गतिमा उद्धार हुन नसकेको भने पक्कै हो। तर हाम्रो जस्तो राज्य संयन्त्र छ त्यो अवस्थामा राज्यका हरेक निकायहरू लागेकै छन्, स्थानीय स्तरबाट पनि जसले जसले सक्छ सहयोग भएकै छ, विभिन्न सङ्घ संस्थाहरू पनि लागेका छन्। तर त्यो अनुभूति भने हुन सकेको छैन जहाँ पीडितहरू छन् तिनीहरूसम्म। अघिल्लो दिनसम्म ठुल्ठुला घरहरू देखिएको ठाउँमा अहिले डोजर चलिरहेको देख्दा साँच्चै हृदय विदारक छ दृश्य। कतै पूर्ण रूपमा क्षति भएका छन्, कतै घर ढल्किएको छ, त्यहाँ बस्न हुने अवस्था छैन, सर्वसाधारण छिर्न सक्ने अवस्था छैन, उद्धार टोलीहरू पनि सजिलै छिर्न सक्ने अवस्था छैन। अनि मौसम पनि त्यस्तै छ, पानी परिरहेको, पानी पर्दै रोकिँदै गरिरहेको यो अवस्थामा न घरभित्र छिर्न सक्नु, न त्रिपालले पानी थेक्नु, जसो तसो जीवन गुजारिरहेको अवस्था छ अहिले। कुनै एक ठाउँको, कुनै एक जिल्लाको मात्रै पनि होइन, केही मानिसहरूको मात्रै पनि होइन, हजारौँ लाखौँ मानिसहरूले अहिले यस्तै पीडा भोगिरहेका छन्। र दर्शकवृन्द, हामी तपाईँलाई यो अपडेट गराइरहनेछौँ पल पल। दर्शकवृन्द, यतिखेर हामी महाभूकम्पको अपडेट गरिरहेका छौँ र तपाईँलाई भूकम्पबारे विभिन्न जानकारीहरू दिइरहेका छौँ। नयाँ नयाँ खबर अपडेटहरू मात्रै नभएर यससँगै उब्जिएका विभिन्न जिज्ञासाहरूको जवाब खोज्ने प्रयास पनि गरिरहेका छौँ। र यति बेला यही भूकम्पले उब्जाएका विभिन्न जिज्ञासाहरूको बारेमा जवाफ दिन हामीसँग स्टुडियोमा हुनुहुन्छ इन्जिनियर हरिदर्शन श्रेष्ठ। स्वागत छ यहाँलाई। उहाँ सहप्राध्यापक हुनुहुन्छ पुल्चोक इन्जिनियरिङ क्याम्पसको, त्यसै गरी उत्थानशील विकास केन्द्रका कडका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले यो डिजास्टर सम्बन्धी थुप्रै काम गरिसक्नु भएको छ र अहिले काठमाडौँमा मात्रै नभएर देशव्यापी रूपमा यो महाभूकम्पले जति चोट दिएको छ, घरहरू भत्किएका छन्, मानिसहरूको बिचल्ली भएको छ, कहाँबाट सुरु गरौँ? अब सुरु गर्ने गाह्रो छ। तैपनि यो जति घरहरू भत्किएका छन् नि, अहिलेको भूकम्पले कस्ता खाले घरहरूलाई बढी असर गरेको हो? अब अहिलेको घर माने जुन घरहरूको ड्यामेजको हामीले प्रकृति हेऱ्यौँ भने दुई खालको घरलाई यसले अलिक बढी इफेक्ट गरेको छ। एउटा चाहिँ साना घरहरू ढुङ्गा र माटोले बनेका हैन, अर्को चाहिँ इँटा र माटोले बनेको। भनेको मतलब यसपालिको भूकम्प चाहिँ ठुलो भूकम्प आयो तर सर्ट ड्युरेसनको लागि भएकोले त्यसले एउटा धक्का दियो, हामीले सियर फेलर भन्छौँ। धक्का दिँदा जुन चाहिँ उछिटिन खोज्दाखेरि समात्न नसक्ने खालको संरचना चाहिँ यसले गयो। अनि अर्को चाहिँ हाई राइज बिल्डिङहरू, अल्गो खालको घरहरूलाई यसले चाहिँ बढी क्षति पुर्यायो। अब अर्को चाहिँ तपाईँको के भन्दाखेरि कुन ठाउँमा तपाईँले घर बनाउनु भयो त्यसको जगको माटोको संरचना नहेरेर घर बनाउँदाखेरि कतिपय घरहरू चाहिँ त्यो यसरी घर चाहिँ ठिकै छ तर बाङ्गियो नि हैन। अर्को चाहिँ तपाईँ एउटा कौशल टारतिर जानुभयो भने चाहिँ घरहरू अनइक्वल सेटलमेन्ट भएको छ हैन। त्यो चाहिँ अब अहिले इन्भेस्टिगेसनले ठ्याक्कै भन्न त सकिँदैन, तर हामीले अन्दाज गर्दाखेरि चाहिँ त्यो चाहिँ कालीमाटी भएकोले पानी परेको थियो त्योभन्दा पहिले। अनि कालीमाटीले त्यसलाई अलिकति रबर जस्तो बनाइरहेको थियो, भूकम्प आएर हल्लिँदाखेरि एकातिर उठ्यो अर्कोतिर बस्यो। होइन, अहिले मैले थोरै काटेँ यहाँलाई। हामी कहाँ घर बलियो बनाउनुपर्छ भनेर सरकारी मापदण्ड पनि छ, हामी नक्सा पास नभइकन घर बनाउन पाउँदैनौँ। त्यही मापदण्डमा बनेका घरहरू पनि भत्किएका छन् कि त्यो माटो जाँच अथवा कस्तो माटोमा घर बनाउने भन्ने पनि त्यो मापदण्ड अथवा त्यो जाँच गर्ने केही तरिका छ, हामीले नबुझेको हो त्यहाँ? होइन, यस्तो छ, मापदण्ड अनुसार बनाएको घरहरू चाहिँ त्यति भत्किएको नहुनुपर्छ हामीले हेर्दा चाहिँ। जुन नन इन्जिनियर बिल्डिङ छन्, नन इन्जिनियर भन्छौँ हामीले होइन, र बिल्डिङ कोडलाई फलो नगरेको घरहरू चाहिँ गयो। भनेको मतलब अहिले भत्किया घर चाहिँ अहिले रेकर्ड भएको छ कि छैन? भइरहेको छ। मैले अब जस्तो कस्तो भने तपाईँको अहिलेको यो नेचर हेर्नुभयो भने हामीले सफ्ट स्टोरी भन्छौँ होइन। एउटा सफ्ट स्टोरी भने चाहिँ के भन्दाखेरि तल चाहिँ तपाईँको 9x9 इन्चीको पिलरहरू होइन, माथि गएर 5-6 तला हेभी घर बनाउनु भयो वाल स्वाल राखेर होइन। अनि अहिलेको भूकम्पमा अघि मैले भने जस्तो त्यो यस्तो गर्दाखेरि उछिटिन खोज्यो नि, भनेपछि त्यो पिलरहरूको त्यो एरिया पुगेन, त्यसले त्यसलाई थाम्न सकेन। भनेपछि के भयो त पिलर भाँचियो,
पिलर बाँचेपछि त्यो घर तल बस्यो होइन। त्यस कारणले तपाईँले 2-3 तला तल गएको 2-3 तला बाँकी भएको घर देख्नुभयो। अर्को घर चाहिँ अघि मैले भने जस्तो त्यसको जमिन तपाईँले हेर्नु भएन होइन, जमिन अनुसार घर बनेन। यो जमिनसँगको सम्बन्ध चाहिँ के छ अहिले जमिन यस्तो, अब जमिन भनेको चाहिँ कस्तो भने तपाईँको हामीले के भन्छौँ भन्दा सफ्ट सोइल भन्छौँ होइन, त्यसपछि चाहिँ हार्ड सोइल भन्छौँ, त्यसपछि रक भन्छौँ होइन। त्यस कारण सबभन्दा राम्रो रकमा तपाईँले बनाउनु भयो, त्यसपछि हार्ड सोइल, त्यसपछि सफ्ट सोइल। त्यही अनुसारको तपाईँले फाउन्डेसन र घरको डिजाइन गर्नुपर्छ। भने मतलब भूकम्प आउँदाखेरि जहाँ सफ्ट सोइल भन्छौँ नि हामीले हल्लिने खालको सोइल, त्यो चाहिँ बढी हल्लिन्छ, त्यसपछि ग्राभल कम हल्लिन्छ, रक कम हल्लिन्छ। त्यस कारण जति जमिन बढी हाल्यो त्यति त्यसले संरचनालाई के गर्ने भयो त इफेक्ट गर्ने भयो होइन। त्यस कारणले कतिपय ठाउँमा हेर्नुभयो भने अहिले त्यो जगको रिलेसन छ। अब कतिपय ठाउँमा हेर्नुभयो भने अघि मैले भने जस्तो तल पिलरहरू मात्रै पसल तपाईँको रेस्टुरेन्टहरूको लागि, अनि माथि 5-6 तलाको हेभी घर बनाउनु भयो होइन। तर पिलर चाहिँ 9x9 इन्च गर्नुभयो भन्दा नन इन्जिनियर तर त्यस्तो खालको बनाउनु, त्यो घरहरू गइरहेछ होइन। अनि अर्को चाहिँ अब त्यो अघि मैले भने जस्तो त्यो जस्तो हल्लिँदाखेरि ढुङ्गा र माटोको घरमा के हुने भयो त भन्दाखेरि माटोले त छोड्ने भयो, माटोले छोड्ने बित्तिकै त ढुङ्गा त खस्ने भयो होइन। हो त्यसरी नै ब्रिकको पनि। त्यस कारण यसपालिको भूकम्प चाहिँ मोस्टली त्यस्तो खालको संरचनालाई चाहिँ यसले गरेको छ। काठमाडौँमै तपाईँले हेर्नुभयो भने गोङपुको एक खालको छ, सीतापाइको अर्को हो, लोकन्थलीको अर्को टाइपको छ होइन, यतापट्टि तपाईँको कपनको अर्को खालको छ। त्यस कारणले यसलाई हामीले 2-3 हिसाबले यसलाई हेर्नुपर्छ। अहिले आम सर्वसाधारणले बुझ्न चाहिरहेको जिज्ञासा के भने त्यो एउटा स्थानमा घरहरू धेरै भत्किया छ, अर्को स्थानमा जस्ताको केही पनि भएको छैन। खास त्यो अहिले यहाँले माटोको कुरा जोड्नुभयो नि, के त्यो माटो अनुसार हामीले बनाउने संरचना पनि फरक बनाउनुपर्छ हो, त्यो हामीले ध्यान नपुर्यायो। किन भन्दा अघि मैले भने नि काठमाडौँको 90 सालकै भूकम्पमा तपाईँले हेर्नुभयो भने पनि सबै घर त भत्केनन् नि, सबै ठाउँको घर त भत्केनन् नि, कुनै ठाउँको घर बढी भत्के, कुनै ठाउँको घर कम भत्के। त्यस कारणले भूकम्प आउँदाखेरि तपाईँको घरभन्दा मुनिको जमिन चाहिँ कति हल्लिन्छ भन्ने कुरोले पनि गभर्न गर्छ र घर बलियो बनाउनुपर्छ भन्ने त छै छ। त्यस कारणले यो दुईटाको संयोजन पनि हुन जरुरी छ। मैले सोध्न खोजेको यहाँको इन्जिनियरिङ पाटोबाट हेर्दाखेरि कस्तो खाले संरचना, जस्तो हल्लिने माटोमा अथवा बालुवा माटोमा अथवा चट्टान भएको ठाउँमा बनाउने संरचनाहरू अलिकति पब्लिकले बुझ्ने गरी ब्रिफ गरिदिनु होइन। त्यो चाहिँ यस्तो हो, अब पब्लिकले भन्दाखेरि त्यो ठाउँको पहिले तपाईँले थाहा पाउनु पर्यो होइन। हामीले सोइल टेस्ट भन्छौँ होइन। अब सबैले गर्न सक्दैन, सानो घर बनाउनेले त्यो अफोर्ड गर्न सक्दैन। त्यस कारणले इन्जिनियरलाई लाएर उनीहरूले प्रेडिक्ट गर्न सक्छ सँगैको कहीँको छ भने। अब ठुल्ठुलो घर बनाउँदा त गर्नै पर्यो होइन। त्यो भएकोले एउटा चाहिँ त्यो ठाउँको सोइल कस्तो छ भनेर थाहा पाउन जरुरी छ। अनि त्यसपछि काठमाडौँमा आउन सक्ने भूकम्प होइन लाई लिएर अब त्यो त बिल्डिङ कोड भन्छौँ नि हामीले, बिल्डिङ कोडले त्यसलाई भनेको छ तपाईँले यसरी डिजाइन गर्नुपर्छ भनेर। त्यो भएकोले अब यहाँ समस्या चाहिँ के त भन्दाखेरि जस्तो पहाडतिरको घर जुन भत्के होइन, उनीहरू त्यो घर चाहिँ हाम्रो ट्रेडिसनल टाइपको भयो होइन, ढुङ्गा माटोको भयो, त्यसको चाहिँ एक अर्कालाई नसमातेको घर भयो। जस्तो तपाईँले एउटा सलाइको बट्टालाई यहाँ राख्नुहोस्, त्यसलाई यसरी धकेल्नुहोस्, पुरै सलाइको बट्टा धकेलिन्छ, त्यो यताउता बाँचिँदैन। तर त्यसैमा अब त्यही सलाइको बट्टामा त्यो के अरे टेप नलागेको, गम नलागेको गर्नुभयो भने यसरी धकेल्नुभयो भने के हुन्छ त त्यो पार्ट छुटिन्छ होइन। त्यो भएकोले हाम्रो पहाडतिरको घर चाहिँ बेसिकल्ली त्यो एउटै संरचना भएर नहल्लिने भएकोले गयो होइन। त्यसको चाहिँ त्यो समात्ने प्रपर्टिज नभएकोले होइन। अनि अर्को काठमाडौँको घरहरू चाहिँ धेरै जसो घरहरू चाहिँ मैले भने एउटा सोइल कन्डिसनले गर्दा, अर्को सफ्ट स्टोरीले गर्दाखेरि होइन, अर्को के पनि देखिएको छ भने तपाईँको अलगो घर बनाएको छ। अनि त्यसपछि डन्डीहरू चाहिँ हामीले गएर हेर्दाखेरि डन्डीमा यो डन्डी हामीले के भन्छौँ भन्दाखेरि यताबाट यतासम्म लग्नुपर्छ भन्छौँ होइन। त्यो त्यता नलग्ने बित्तिकै यो छुटिन खोज्दा छोटो भएपछि के हुने भयो त तन्केन, छुट्यो, डन्डी नै छुट्यो। अब त्यसरी पनि घर कोल्याप्स भएको छ। त्यो भएकोले अब सबभन्दा ठुलो कुरा के भन्दाखेरि इन्जिनियरिङमा अहिले चाहिँ भूकम्प प्रकोप भएको ठाउँहरूमा चाहिँ के भन्ने गरेका छौँ भन्दाखेरि तपाईँले बलियो पिलर कमजोर बिम बनाउनुपर्छ भन्छौँ हामी। तर हाम्रोमा ठ्याक्कै उल्टो भएको छ, बलियो बिम बनाइरहेछौँ, कमजोर पिलर बनाइरहेछौँ। किन भन्दाखेरि अब हामीलाई के लाग्छ भन्दाखेरि बिम चाहिँ हावामा अड्किने, त्यस कारण त्यो बलियो हुनुपर्छ। तर त्यसले गएर लोड दिने त कहाँ त त्यही पिलरमा होइन। एउटा बिम बाँचेर त केही हुँदैन नि, तर एउटा पिलर बाँच्यो भने त होल बिल्डिङ कोल्याप्स हुन्छ। अब अहिले यतिखेर
अब यो घर भत्किसक्यो मापदण्ड पुरा भएन अथवा हामीले त्यसमा ध्यान दिएनौँ त्यो आफ्नो ठाउँमा छ र अहिले चाहिँ आम नागरिकहरूलाई के लागिरहेको छ भने यहाँले कति हेर्नु भएको छ धेरै घरहरू क्र्याक भएको छन्, धेरै घरहरू चर्केका छन्, कतिपय घरहरू ढल्को परेका छन्, कतिपय घरहरू धसिएका छन्। अब घर फर्कनलाई विभिन्न ठाउँबाट आह्वान भइरहेछ ठुलो भूकम्प जाँदैन भनेर, तर आम नागरिकमा जिज्ञासा मेरो घरमा छिर्न लायक छ कि छैन त्यो चाहिँ जज गर्न सकिरहेको अवस्था छैन। हजुर, यहाँले भनिदिन सक्नुहुन्छ कतिसम्म क्र्याक भएको अथवा कस्तोसम्म देखेको घरमा अब बस्दा हुन्छ अथवा छिर्न हुँदैन भन्न सक्नुहुन्छ? होइन, अब यसलाई यसरी हेर्नुपर्छ। मैले चाहिँ अहिले के भन्ने गराएको छ भने हामीले अहिले त्यो मैले भने सेन्टर अफ रेजिलियन्ट डेभलपमेन्ट कर्डले त्यही सेवा पनि हामीले प्रदान गरिरहेछौँ अन कलमा होइन। यो बेसिकली के छ त भन्दाखेरि अहिले मैले भन्ने गरेको चाहिँ तपाईँको घर जो मान्छे अहिले बाहिर हुनुहुन्छ टेन्टमा हुनुहुन्छ तपाईँको घर भूकम्प आउनुभन्दा पहिले जस्तो थियो अहिले तपाईँले हेर्दा त्यस्तै छ भने तपाईँलाई डराउनै परेन। भनाइको मतलब अहिलेको भूकम्प र यसपछिको आफ्टर सकसँग चाहिँ तपाईँ डराउनु परेन होइन। तर त्यस तपाईँ घरमा गएर बस्नुभयो हुन्छ होइन। अब यो भूकम्पको आफ्टर सक चाहिँ ठुलो आउँदैन होइन। तर हिजो पनि तपाईँ के भन्नुहुन्छ भने भूकम्प आउन सक्छ भनेर बस्नुहुन्थ्यो नि त घरमा, बसिन्थ्यो होइन भने। तर त्यसरी नै बस्नु पर्यो किनभने अब ठुलो भूकम्प आउँदैन भनेर कसैले पनि प्रेडिक्ट गर्न सक्दैन। यो भूकम्पको सिलसिलामा नआउन सक्छ तर अर्को ठाउँबाट आउन सक्छ। त्यो भएकोले जसरी पहिले बस्नुभएको थियो तपाईँको घरमा भूकम्प आउँदैछ भने त थाहा छ नि हामीलाई, मिडियाले भनेको छ, हामीले भनेको छौँ, सबले भनेको छ होइन। तर तपाईँ घरमा त बसिराख्नु भएको थियो भने अब पनि त्यही साइकोलोजीमा तपाईँ घरमा प्रिपेयर भएर बस्नु पर्यो एउटा चाहिँ। अब अर्को चाहिँ के त भन्दाखेरि हामीले इन्जिनियरिङमा भन्दाखेरि दुई खालको, एउटा लोड लिने भन्छौँ, एउटा लोड नलिने भन्छौँ। अब लेम्यानको हिसाबले भन्दाखेरि लोड लिने भनेको चाहिँ यो पिलर बिमहरू, यो आरसिसी फ्रेममा पिलर बिमहरू होइन। त्यस कारणले तपाईँको घर पहिले जस्तै छ भने एउटा कन्डिसन भयो। अब अर्को चाहिँ अलिअलि क्र्याक छ भने तपाईँले के हेर्नु पऱ्यो भने जुन पिलर र बिममा क्र्याकहरू कहीँ पनि छैन, त्यो सलिड छ। तर गाह्रो त्यो बिचको गाह्रोहरू चाहिँ अलिअलि क्र्याक छ भने तपाईँ जानुभयो हुन्छ, तर सचेत हुनु पऱ्यो। तर क्र्याक अलिक बढी छ भने चाहिँ यो ठिक छ, क्र्याक अलिक बढी छ भने फेरि सेकिङ हुँदाखेरि त्यो पर्खाल चाहिँ भत्किन सक्छ होइन। त्यस कारणले तपाईँ सचेत भएर जानु पर्यो। र अर्को चाहिँ मैले के भन्छु त भन्दाखेरि तपाईँले हेर्दाखेरि पहिले जस्तो थियो त्यस्तै थियो भने तपाईँले सचेत भएर बस्नु पर्यो होइन। भूकम्प आउन सक्छ भन्ने चाहिँ हुनु पर्यो। र अर्को एउटा चाहिँ के त भन्दाखेरि अब क्र्याकहरू छ भने अहिले चाहिँ जस्तो नेपाली इन्जिनियरिङ एसोसिएसनले हामीले कर्डले अरू संस्थाहरूले पनि यो ड्यामेज एसेसमेन्ट हामीले ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट भन्छौँ त्यो सुरु भएको छ। त्यस कारण तपाईँहरूले कोही प्रविधिकलाई देखाएर होइन तपाईँले जान सक्नुहुन्छ। प्रविधिकले पनि त्यो स्ट्रक्चरल हो कि नन स्ट्रक्चरल हो हेरेर। त्यस कारणले आरसिसीको बिल्डिङमा त्यो भयो। अब मेसिनरी बिल्डिङ जुन चाहिँ तपाईँको पिलर र बिमले बनाएको छैन भने अब त्यसको फरक छ। होइन त्यसमा चाहिँ वालले लोड लिने हो होइन, अघि चाहिँ वालले लोड लिने होइन, त्यो फ्रेमले लिने भयो। अब त्यसमा चाहिँ वालले लोड लिने भएकोले अब तपाईँको वालहरू सबभन्दा पहिले चाहिँ वाल सिधा एउटा वालपछि अर्को वाल लोड लिने वाल छ भने तपाईँले त्यो वालमा हेर्नु पर्यो क्र्याक छ कि छैन होइन। अब सानोतिनो क्र्याक तल आएछ भने त्यसलाई तपाईँले घर बस्नुभयो। तर ठुल्ठुलो यसरी डायगोनल क्र्याक यसरी चाहिँ चिरिएको छ, यस्तो भर्टिकल, यसपालि धेरै भर्टिकल क्र्याकहरू देखाएको छ, त्यस्तो भयो भने चाहिँ तपाईँले फेरि पनि प्रविधिकको सल्लाह लिएर तपाईँ जानु सक्नुहुन्छ। कतिपय घरहरूको कस्तो भने हजुरले भने जस्तै धेरै क्र्याक छैन तर जमिनमा जुन सतहमा घर बनेको छ त्यसको ग्राउन्डतिर क्र्याक भएको देखेको छ, घर अलिकति दबिएको जस्तो देखिएको छ भने त्यस्तो अवस्थामा डराउनु पर्छ पर्दैन? अब त्यो अब दुईटा छ, एउटा घरमा कतै पनि क्र्याक छैन हो, घरमा कतै पनि क्र्याक छैन भने त्यो घर चाहिँ बेन्ड भएको नहुनुपर्छ होइन। दुईटा चिज छ। अब एउटा चाहिँ अघि मैले भने जस्तो अनइक्वल सेटलमेन्ट भयो, एकातिर बस्यो माने जमिन चाहिँ अलिक कमजोर थियो, एकातिर बलियो थियो भने हल्लिँदाखेरि त यसले यता दाब्छ नि, यता तल गएन, यता चाहिँ तल गयो भने यसरी बसेको घर हो भने इन्जिनियरलाई लगेर देखाएर त्यो टिल बायो हो कि होइन भनेर देखाएर मात्र तपाईँ बस्नु पर्यो। अब होइन आँगनमा अलिअलि छोडेको छ होइन, अलिअलि क्र्याकहरू ढुङ्गाको त्यो छ भने तपाईँको घर इन्ट्याक्ट छ भने त्यसले चाहिँ खासै फरक थोरै त्यसको कुनै मापदण्ड जस्तो अलिकति केही इन्च अथवा केही सेन्टिमिटर ढल्केको भए के हुन्छ? अब त्यसलाई ठ्याक्कै भन्नु चाहिँ गाह्रो हुन्छ। त्यसकारण मैले भने त्यसको लागि चाहिँ जस्तो हाम्रो अहिले नै हामीले त्यही भनेको छौँ 3जनाको टिम बनाउनुपर्छ, एउटा जियोलोजिस्ट
र स्ट्रक्चरल इन्जिनियर होइन। अब उनीहरू गएर एकपल्ट हेरिदिनुपर्छ। त्यस कारणले जुन घरमा समस्या देखिया छ त्यो घरमा चाहिँ प्रविधिको सल्लाह लिएर गर्नु पर्यो। यसको मतलब सबै घर भत्काउनु पर्छ होइन। हामीले 3वटा क्याटेगोराइज गर्छौँ। जस्तो एउटा क्याटेगोराइज चाहिँ के हो भन्दाखेरि अघि मैले भने जस्तो तपाईँको घर केही पनि भएको छैन भने त्यो घरमा तपाईँ अहिले गएर बस्नुहोस् भन्छौँ होइन। अब अर्को घर चाहिँ अब क्र्याकहरू छ होइन, त्यसलाई भन्न सकिँदैन भने त्यसको दोस्रो लेभलको एउटा त ऱ्यापिड भिजुअल भयो, त्यसपछि त्यसको अलि बृहत खालि स्टडी गरेर अनि त्यसलाई मर्मत गरेर मात्र बस्ने हो कि त्यसै बस्न सकिन्छ भन्न सकिन्छ। त्यसको लागि चाहिँ एक्सपर्ट ओपिनियन चाहियो। यस्तो पनि देखिया छ कि हजुर कस्तो छ भने घरको 3-4 तला घरको तलको तलाहरू जस्ताको तस्तै छन्। माथि जस्तो ट्याङ्की राख्नको लागि बनाइएको ठाउँ हुन्छ, माथिको एउटा तला हुन्छ, त्यो मात्रै क्र्याक भएर झरेको छ, भाँचिएको छ। त्यो चाहिँ कसरी सम्भव भयो? त्यसले तल कुनै प्रब्लम हुन्छ कि हुँदैन? होइन, अब यस्तो छ त्यो तलको फेरि पनि मैले भने स्ट्रक्चरल सिस्टमलाई हेर्नु पर्यो। कतिपय चाहिँ त्यसलाई काटेर फ्यालेर पनि युज गर्न सकिने हुनसक्छ होइन। त्यसले स्ट्रक्चरली सिस्टमलाई तल ड्यामेज गरेका छैन भने होइन। त्यो भएकोले अब त्यस्तो खालको घर किन त्यस्तो भयो त भन्दा अघि मैले भने जस्तै त्यो उछिटिन खोज्दाखेरि त्यो पिलर जुन छ नि त्यसले लोड लिन सकेन भने चाहिँ त्यो हुने भयो होइन। अब त्यस कारणले त्यस्तो खालको घरको चाहिँ तपाईँले एक्सपर्ट ओपिनियन नलिकन तपाईँले प्रयोग गर्नु भएन। तर मैले अहिले सरसर्ती हेर्दाखेरि हाम्रा धेरै जस्तो घरहरू चाहिँ पहिले जस्तो थियो त्यस्तै छ। जस्तो मेरै घर भन्नुहोस् होइन, म चाहिँ अब भूकम्प हुँदाखेरि दोलखामा थिएँ होइन। भोलिपल्ट म काठमाडौँ आइपुगेँ। अब दोलखामा त धेरै स्टोन मेसिनरी मडमटारमा भएकोले अधिकांश घरहरू भत्के होइन। अब काठमाडौँमा मैले आउँदाखेरि त्यसरी देखिनँ, खालि सर्टेन एरियामा मात्रै भत्किया छ होइन। अब मेरो श्रीमतीहरू चाहिँ चौरमा मेरो घरसँगैको चौरमा बसेका थिए होइन। म आएँ घरभित्र हेरेँ केही पनि भएको छैन। अनि मैले श्रीमतीलाई भने ल अब घरैमा बसे हुन्छ, हाम्रो घर त त्यस्तो केही भएको छैन भन्दाखेरि त्यो साइकोलोजिकल्ली मानेन, तयार भएन होइन। अब म पनि बस्न मिलेन होइन। जस्तो मैले अहिले बस्न मिल्छ भनिरहेको छु, म पनि बाहिर बसेँ होइन। अब बाहिर बसिसकेपछि अनि यो अलिकति किन भन्दाखेरि त्यो साइकोलोजिकल्ली पनि त्यो हुँदो रहेछ होइन। त्यो कारणले अनि अहिले चाहिँ त्यो कारणले पनि यो खालको मेसेज चाहिँ अब दिन जरुरी छ। किनभने मान्छेको कन्फिडेन्स लेभल चाहिँ हाई हुनु पऱ्यो नि त होइन। त्यस कारण मैले मेरै घरमा पनि मैले कसरी कन्भिन्स गरेँ भने ल ठिकै छ नि त, हिजो पनि भूकम्प त आउँछ भनेर त हामी बसेका थियौँ, तर त्यतिखेर त घरमै सुतेका थियौँ भने आज पनि भूकम्प आउन सक्छ भनेरै हामी बस्ने हो, आउँदैन भनेर बस्ने होइन। किन भन्दाखेरि भूकम्प आउँदाखेरि पनि हाम्रो घर त केही त भएन होइन। त्यस कारणले अब भोलि पनि यसले हामीलाई एटलिस्ट ठुलै भूकम्प आए पनि एटलिस्ट भाग्ने समय त दिँदो रहेछ नि त। हाम्रो घर ग्रुप त नजाने रहेछ होइन। त्यस कारणले त्यही हिजो जसरी बसेका थियौँ त्यही हिसाबले आज बस्नुपर्छ भनेपछि एग्रिड भयो र हामी अहिले चाहिँ घरमा बसिरहेछौँ। अहिले पनि जस्तो यहाँले भन्नुभयो एकदम हामी ढुक्क भएर बस्न नसके पनि सचेत भएर बस्नुपर्छ, त्यसमा त डाउट छैन। र कति अहिले धेरै जसोले अघि पनि सोधिसकेको थिएँ मैले सोध्न चाहिँ, तर त्यसमा अझै थप प्रश्न म गर्न आग्रह गर्छु कि कस्तो भने अहिले ढल्केको मान्छेलाई शङ्का के अहिले ढल्केको घर अलिकति ढल्केको छ, कतै क्र्याक छैन ढल्के जस्तो लाग्छ, जमिनमा अलिकति क्र्याक देखेको छ, दबिएको जस्तो लाग्छ, यत्रो भूकम्प आउँदाखेरि नहल्लेको अब अर्को ठुलो भूकम्प नआइकन त यो हल्लिँदैन, के को इन्जिनियर बोलाउनु, को अब सर्वे टोली बोलाएर यहाँ घर हेरेन, हामी कहाँ त्यो ट्रेन अझै पनि बसिरहेको छैन। त्यसरी अहिले त्यो सोच बनाइरहनु भएको नागरिकलाई, त्यो सर्वसाधारणलाई के भन्नुहुन्छ यहाँ? होइन, केमा ध्यान दिनुपर्छ? होइन, उहाँको घर यदि चाहिँ त्यस्तो टिल भएको जस्तो शङ्का लाग्छ भने होइन, घर चाहिँ इन्ट्याक्ट हुन्छ यो टिल हुँदा। कतिपय घर त यसरी गरेर पनि तपाईँ इन्ट्याक्ट बस्छ, स्ट्रक्चरल फेल नभए। अनि उहाँहरूलाई के लागिरहेछ भने अहिले थोरै 1 इन्ची ढल्केको घर अब अर्को ठुलो भूकम्प अहिले 7.6 को आउँदा त 1 इन्ची ढल्क्यो, अर्को यत्रै त 100 वर्षपछि आउने हो कि होइन? त्यति बेलासम्म त अर्को 2 इन्ची ढल्केलाई घर त अब त ढल्दैन भने भूकम्प आउनै पर्छ कि यत्तिकै पनि त्यो घर होइन? त्यो चाहिँ यस्तो हो। त्यसकारण मैले अनइक्वल सेटलमेन्ट भनेपछि सोइलको त्यहाँको कन्डिसन चाहिँ फरक छ होइन। जसरी जुन आजमसनमा घर बनाए त्योभन्दा फरक भयो। त्यस कारणले त्यो चाहिँ एक्सपर्ट ओपिनियन लिनै पर्छ। किन भन्दाखेरि अब यो चाहिँ के भन्दाखेरि स्ट्याटिकमा पनि के हुन्छ भन्दाखेरि तपाईँको सेन्टर अफ ग्राभिटी भन्छौँ हामीले होइन। घर टिल भएपछि त्यसको सेन्टर अफ ग्राभिटी चाहिँ अब के भयो त फरक भयो होइन। त्यो भएकोले त्यो अलिकति मुभमेन्ट अथवा त्यो प्रोपोगेट हुन पनि सक्छ होइन, त्यसलाई ठ्याक्कै भन्न सकिँदैन। त्यस कारणले त्यसलाई इन्जिनियरिङ जजमेन्ट र जियोलोजिकल जजमेन्ट गर्न जरुरी छ। यदि कसैलाई त्यस्तो शङ्का लाग्यो भने चाहिँ त्यतातिरै जानुपर्छ। अनि के हामीले जस्तो भूकम्प बिल्डिङ बनाउँदाखेरि अहिले के लाग्यो भने मान्छेलाई सचेत भाग्नुपर्छ है भुइँचालो आयो भने भन्ने त छ नि, त्यो दृष्टिकोणबाट पनि घरमा अहिले बनेको भन्दा
थप स्ट्रक्चरहरू अथवा केही बनाउन जरुरी छ इन्जिनियरिङ दृष्टिकोणबाट? होइन, अब यस्तो छ हेर्नुहोस्, हामीले अब जस्तो मैले ट्रेनिङ दिन्छु होइन, मैले अवेरनेसको अनि धेरै कार्यक्रमहरूमा म बोल्ने गर्छु। अब हाम्रा अधिकांश घरहरू चाहिँ हामीले भूकम्प प्रतिरोधात्मक छैन भनिरहेछौँ, छैन होइन। अब यसपालिको भूकम्पले अलिकति त्यो मेसेजलाई अलिकति भिन्न हिसाबले मान्छेले बुझ्न पनि सक्छ, होइन। हामीले भूकम्प प्रतिरोधात्मक छैनौँ भन्यौँ, तर त्यो घरहरू त भत्केन नि। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यसपालिको भूकम्प जुन खालका आयो त्यसले चाहिँ हाम्रा घरहरूलाई ड्यामेज गरेन, तर भूकम्प चाहिँ 90 सालको जस्तै खालको पनि आउन सक्छ, होइन। त्यस कारणले किनभने भूकम्प भनेको तपाईँको भर्टिकल हुन्छ, होरिजेन्टल हुन्छ, होरिजेन्टलमा दुईटै हुन्छ, रोटेसन हुन्छ, त्यसपछि त्यसको चाहिँ छोटो समयको हुन्छ, लामो समयको हुन्छ, देयर आर सो मेनी टाइप्स, होइन। अब त्यो डिफ्रेन्ट टाइपको संरचनालाई ड्यामेज गर्ने हो। त्यो भएकोले अहिले चाहिँ के भन्दा अहिले त अब तपाईँको सबभन्दा त अहिले रेस्पोन्स, रेस्क्यु, सर्चका कुराहरू नै हो, होइन। त्यस कारण हामी अहिले त्यो घरहरूलाई बलियो बनाउनेतिर हामी लाग्दैनौँ। तर अब हाम्रो घर भत्केन भनेर खुसी हुनुपर्ने चाहिँ होइन, होइन। हाम्रा घरहरूलाई अझ बलियो बनाउनु पर्दो रहेछ। नयाँ बनाएका घरहरू बिल्डिङ कोड अनुसार बनाउनु पर्दो रहेछ र पुरानो घरहरूलाई पनि एसेसमेन्ट गरेर त्यसलाई बलियो बनाउन चाहिँ जरुरी रहेछ। नभए भने जुन घरहरू अहिले अरूको घरहरू भत्के नि, भोलि हाम्रा घरहरू पनि भत्किन सक्छन्, होइन। अब त्यो हिसाबले हामीले चाहिँ सोच्नुपर्छ। र अर्को चाहिँ अघि तपाईँले भने जस्तै अब तपाईँले भाग्ने कुरा गर्नुभयो नि, अब भूकम्प आउँदाखेरि चाहिँ हामी चाहिँ के भन्छौँ भन्दाखेरि भूकम्प आउँदाखेरि तुरुन्तै भागेर त्यसको फाइदा छैन, होइन। किन भन्दाखेरि अब तुरुन्तै कोलाप्स हुने घर भयो भने त्यो कोलाप्स भइहाल्छ, तपाईँसँग त्यति समय नै हुँदैन, होइन। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि अब सिसा फुट्या हुनसक्छ, माथिबाट गमला झर्या हुनसक्छ, अर्काको घरको इँटा खस्न सक्छ, यु नेभर नो, होइन। त्यो भएकोले त्यतिखेर चाहिँ काम एन्ड क्वाइट, होइन, टाउको बचाएर आफू बस्ने, होइन। जब सेकिङ सिद्धिसकेपछि तपाईँ त्यो के गर्ने त भने बाहिर जाने। त्यस कारण अहिले मैले जो घरवालाहरू जसको घर ठिकै छ उहाँलाई घरभित्र जानु भनेको छु नि, तर आफ्टर सकहरू त सानो त आइ नै राख्छ। त्यो भएकोले तपाईँले अहिले त के भन्दा ठुलो भूकम्प आउनु पर्ने, सानै आए पनि तपाईँ तर्सिनुहुन्छ, त्यसलाई ठुलो बन्ठान्नुहुन्छ साइकोलोजिकली के। त्यो भएकोले तपाईँ बस्दाखेरि सकभर ढोकाहरू चाहिँ खुलै राख्ने। तपाईँलाई त्यस्तो साइकोलोजिकल लाग्यो भने तपाईँ चाहिँ बाहिर जान सकोस्, होइन। त्यस कारणले यसको दुईवटा अप्रोच हो। एउटा चाहिँ काम एन्ड क्वाइट रहने, होइन, अनि ट्रेमर सिद्धिएपछि तपाईँ चाहिँ बाहिर निस्किने अनि सुरक्षित ठाउँमा गएर बस्ने, होइन। अब चाहिँ सायद सबैलाई एउटा कुरा चाहिँ के थाहा भयो होला भने जुन हामीले चाहिँ अलिकति औषधिहरू यिनीहरू चाहिँ सँगै राख्नुपर्छ, भूकम्प आयो भने लिएर जानुपर्छ भन्छौँ नि, भन्दाखेरि अहिले मान्छेहरूले किनभने तुरुन्तै घरभित्र त मान्छे छिर्न सकेन, तपाईँ बाहिर त जानुभयो, तर घरभित्र छिर्नलाई त तपाईँलाई त्यति साहस त छैन, किनभने घरले तपाईँलाई त्यति हल्लायो कि तपाईँ अहिले प्रिपेयरै हुनुहुन्न, होइन। जस्तो अहिले भनौँ न कतिपय क्याम्पमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू चाहिँ अहिले घरमा जान चाहिँ इच्छुक हुनुहुन्न, बरु उहाँहरू दुःख सहेर त्यहीँ बस्न तत्पर हुनुहुन्छ, तर घरमा गएर बस्न चाहिँ उहाँहरू साहस गर्नुभएको छैन, होइन। त्यस कारणले पनि यो तपाईँहरूको यस्तो कार्यक्रमले यो खालको एउटा मेसेज मैले यहाँलाई भन्नु अझै प्रश्न पारिदिनुहोस् न केलाई भनेको भने के त्यो भूकम्पबाट जोगिनलाई हामीले घरको स्ट्रक्चरमै केही थप त्यस्तो केही स्ट्रक्चर गर्नुपर्ने अथवा ढोका खोल्ने बस्ने त एउटा उपाय भयो। हामीले बनाउँदाखेरि पनि अरू हुन्छ नि पहिल्यै प्रिकसनका होइन, मिटिगेसन भन्छौँ हामीले। त्यस कारण हामीले भन्छौँ रेट्रोफिटिङ भन्छौँ, हेर्नुहोस्, होइन। घरहरूलाई अब अहिले त होइन, अलि पछि चाहिँ होइन, अहिले त होइन, अलि पछि चाहिँ हामीले के गर्न जरुरी छ भन्दाखेरि घरको भल्नरेबिलिटी एसेसमेन्ट भन्छौँ हामीले, स्ट्रक्चरल इभ्यालुएसन भन्छौँ। अहिले त्यो प्रक्रिया सुरु पनि भएको छ, होइन। त्यो गरिसकेपछि हामीले रेट्रोफिटिङ भन्छौँ। रेट्रोफिटिङ भनेको चाहिँ त्यो भएको घरलाई स्ट्रक्चरल इभ्यालुएसन गर्छौँ हामीले। भूकम्प आउँदा त्यो घर चाहिँ कसरी भत्किन्छ त अथवा कुन पार्ट भत्किन्छ त भनेर गरिसकेपछि त्यो पार्टलाई हामीले स्ट्रेन्थेन गरेर डिजाइन गर्छौँ। त्यसरी अहिले तपाईँको हस्पिटलहरू त स्कुलहरू अहिले भइरहेछन्। हाम्रै करले पनि धेरैवटा स्कुल र हेल्थ पोस्टहरू पाटनमा गऱ्यौँ, होइन। धेरैवटा आइएनजिओजहरूको अफिस बिल्डिङहरू गऱ्यौँ रेट्रोफिटिङ, होइन। त्यस कारणले यो अब अहिले भनौँ न यो इमर्जेन्सीको फेज सिद्धिएपछि चाहिँ एउटा त्यो गर्न पनि जरुरी छ। त्यसको लागि पनि त्यो युएनडिपीको सहयोगमा करले हामीले नै एउटा रेट्रोफिटिङ गाइडलाइन पनि डेभलप गरिदिएका छौँ,
होइन त्यो चाहिँ अब भवन विभागमा छ होइन उहाँहरूले अब त्यसलाई अगाडि बढाउनु होला जसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई त्यो टेक्नोलोजी टेक्निक चाहिँ थाहा हुनेछ। अघि भर्खर यहाँले भन्नुभएको जस्तो अहिलेको भूकम्पबाट मान्छेले केही चाहिँ अलिकति सचेत भयो होला नि अब अलिकति बनाउनु पर्ने चिज मापदण्ड पुरा गर्नुपर्ने चिजमा धेरैले अहिले कुरा गरेको पनि हामी सुन्छौँ घर अग्लो बनाउन नहुने रहेछ भनेको त्यो सन्देश दिने लेभलको त छँदैछ एक ठाउँमा। अब इन्जिनियरिङ लेभलबाट अथवा इन्जिनियरिङमा काम गर्ने तपाईँहरू जस्ता प्रोफेसनल मान्छेहरूले चाहिँ के यो अहिलेसम्म हामीसँग भइरहेको इन्जिनियरिङले ठिक छ अथवा यसलाई केही सच्याउनु पर्ने अथवा अझै हामीले अवस्थाअनुसार परिवर्तन गर्नुपर्ने केही यसले सिकाएको छ? होइन सिकाएको छ, हेर्नुहोस् सच्याउनु पर्छ होइन। किन भन्दाखेरि 2-3वटा चिज चाहिँ हामीसँग नभएको जस्तो मैले भने नि तपाईँको सोइलको कुरो गरेँ मैले होइन। भनेपछि यदि हामीसँग त्यो कुन ठाउँमा कसरी हल्लिन्छ भन्ने म्याप भयो भने मान्छेहरूले घर पनि त्यही अनुसार बनाउनु पर्यो अथवा जहाँ रिस्क छ भने त्यहाँ घर बनाउनु भएन, बुझ्नु भएन? त्यस कारणले र अर्को चाहिँ के हो त भन्दाखेरि यो भूकम्पले यो चाहिँ अब तपाईँको के भन्दाखेरि विपद त भइहाल्यो होइन, नहुनुपर्ने भइहाल्यो, तर यसले एउटा अपर्च्युनिटी पनि हो। किन अपर्च्युनिटी हो भने अब हामीलाई थाहा भयो नि त होइन। त्यस कारणले हामीले अब त्यही गल्ती चाहिँ अब भोलि गर्नु भएन। ठ्याक्कै अब मान्छे यो बेलामा अहिले हाम्रो यदि कसैले अन्तर्वार्ता हेरिरहनु भएको छ भने यदि अवसर जुरिएको छ भने उहाँहरू ओहो के गर्नुपर्ने रहेछ, हामीले के गल्ती गरेछौँ, अब केमा ध्यान दिनुपर्ने चाहिँ सबै चनाखो भएर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। उहाँहरूलाई यो भनिदिनुहोस् कि अब घर बनाउँदाखेरि जग कति खन्नुपर्छ, हामीले घरको हाइट कतिसम्म बनाउनुलाई कति गहिरो जग बनाउनुपर्छ, कतिसम्म बाहिर बिम निकाल्नु हुन्छ, कतिसम्म हुँदैन, तलको स्पेस र माथिको स्पेसमा कति फरक पर्नु हुँदैन, बुझ्ने गरी भनिदिनुहोस् न एकचोटि। अब यस्तो छ, अब ठ्याक्कै त्यो भन्न चाहिँ अब गाह्रो हुन्छ। त्यस कारणले मैले भन्दाखेरि चाहिँ के भन्दाखेरि 2टा चिज, एउटा चिज तपाईँले साना घरहरू बनाइराख्नु भएको छ, धेरै ठुला घरहरू बनाउनु भएको छैन होइन, 2 तले 3 तलासम्मको 1000 स्क्वायर फिटसम्मको घर बनाउनु भएको छ भने हामीसँग त्यो भवन संहिता भन्छ बिल्डिङ कोड त्यो छ। तपाईँलाई इन्जिनियर खोज्नु पर्दैन, त्यसले कत्रो कोलुम बनाउनुपर्छ, कत्रो बिम बनाउनुपर्छ, कति फिट तल जानुपर्छ भनेर त्यसले भन्छ होइन, त्यो छ होइन। र त्योभन्दा बढी भयो भने तपाईँले इन्जिनियरको चाहिँ सपोर्ट लिनुपर्छ भन्छ होइन, स्ट्रक्चरल इन्जिनियरको सपोर्ट लिएर त्यसलाई डिजाइन गर्नुपर्छ भन्छ। त्यो भएकोले अब ठ्याक्कै मैले भन्दाखेरि ठ्याक्कै होइन, त्यो फेरि चाहिँ मैले अब चाहिँ 4 फिट बनाउला अहिले होइन, तर अघि मैले भने जस्तो माटोमा भर पर्ने भयो, बलियो रगमा। यहाँ त धान फल्ने खेतमा एकदमै ढाप भन्छौँ हामी, त्यो हिलोमा गएर जहाँ धान रोपिन्थ्यो पानी सधैँ 12 महिना पानी जम्थ्यो त्यहाँ घरहरू बनिरहेछ, त्यसले के फरक पार्छ? त्यस कारणले हामीले संरचना चाहिँ गर्न सक्छौँ त्यहाँ पनि होइन, संरचना जहाँ पनि गर्न सकिन्छ, तर त्यसलाई तपाईँले के गर्नु पर्यो त एड्रेस गर्नु पर्यो। जस्तो अर्को एउटा चाहिँ तपाईँको लिक्विफेक्सन भन्छ होइन, लिक्विफेक्सन कतिपय ठाउँमा अहिले पनि त्यो सस्पेक्ट गरिरहेको छ, त्यो त स्टडी गर्नु पर्यो। लिक्विफेक्सन भने के हो भने माटो चाहिँ पानी जस्तो हुने, जस्तो तपाईँसँग बालुवा छ त्यसमा पानी आयो र त्यो हल्लियो भने के हुन्छ, जस्तो एउटा तपाईँले कचौरा लिनुहोस्, बालुवा राख्नुहोस्, त्यसमा गुच्चा राख्नुहोस्, त्यो तल जाएन होइन। अब त्यसमा तपाईँले पानी राख्नुहोस् अलिकति, त्यसलाई हल्लाउनुहोस्, त्यो गुच्चा त्यहाँ रहँदैन, त्यो कहाँ जान्छ त पिँधमा जान्छ भनेपछि त्यस कारणले कहाँ घर बनाउँदा कसरी बनाउनुपर्छ भन्ने चाहिँ विचार गर्नुपर्छ होइन। त्यसको लागि मैले स्ट्रेट भन्नुपर्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरा के त भन्दाखेरि हामीले अहिले पैसा कमायौँ भने हामीले ब्युटिनेस हेरौँ, घरको बाहिरबाट हेर्दाखेरिको लुक हेरौँ, भित्रबाट हेर्दाखेरिको लुक हेरौँ, तर संरचना हेरेनौँ होइन। हामीले घर बनाउँदाखेरि तपाईँको स्ल्याब ढलान गर्दाखेरि हामीले बोझ गऱ्यौँ, सबैले आएर हेर्ने गऱ्यौँ, यहाँ पानी पुगेन भन्यौँ, यहाँ थिकनेस पुगेन भन्यौँ, यो भन्यौँ, तर त्यो सबैलाई बोक्ने कोलुम चाहिँ त्यो डकर्मीले बनाउँथ्यो अथवा त्यो कसैले बनाउँथ्यो, हामीले हेर्दैनथ्यौँ। यो सँगै जोडिएको अर्को कुरा अहिले हामीले कुरा गरिरहेको छौँ, हामीले बनाउने संरचनाको कति महत्त्वपूर्ण छ। अर्को कुरा सँगै जोडिएको त्यो बनाउने कन्स्ट्रक्सनको सामग्रीहरू हुन्छ नि, अहिले धेरैलाई लागिरहेको छ मैले हालेको त सिमेन्ट नै कमजोर परेछ, फलानुको घर पिलरवाला पनि थिएन, कच्ची स्टाइलले बनाएको घर बस्यो, उसको सिमेन्ट चाहिँ कोरियन सिमेन्ट, जापानिज सिमेन्ट, फलानु सिमेन्ट थियो, मेरो चाहिँ फलानु ठाउँको यो सिमेन्ट युज गरे भएन, योसँग यसको के सम्बन्ध छ? होइन, म्याटेरियल छ, त्यस कारणले 2टा चिज, एउटा डिजाइन भन्छौँ हामीले, डिजाइन होइन, डिजाइन भनेको कागजमा गर्ने चिज हो होइन, त्यसपछि बन्ने त फिजिकली बन्ने त फिल्डमा हो, त्यो चाहिँ के हो त म्याटेरियलसँग मतलब हो
तपाईँहरूले डिजाइनहरुसँग काम गरिरहनु भएको अहिलेसम्म हाम्रो कन्स्ट्रक्सन सामग्रीहरू कुन गुणस्तरको छन् त थाहा छ नि? होइन, यस्तो छ। अब हाम्रो त्यसमा अब जस्तो सिमेन्टहरू यिनीहरू जुन अब नेपाली स्ट्यान्डर्ड भन्छ, इन्डियन स्ट्यान्डर्ड भन्छ, त्यस कारणले अब त्यसैलाई तपाईँले ट्रस्ट गरेर लिने हो होइन। अब ठुल्ठुलो प्रोजेक्टमा त टेस्ट पनि गराइन्छ होइन। त्यस कारणले सर्टेन चिजमा तपाईँले ट्रस्ट गर्नुपर्छ होइन। र त्यसलाई लगेर पनि अब अर्को एउटा चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ पानी, बालुवा, गिट्टी र सिमेन्टमा पानी हामीले ज्यादा राख्छौँ होइन। त्यसले गर्दाखेरि पनि कमजोर संरचना हुन्छ। अर्को चाहिँ बालुवा हाम्रो चाहिँ के भन्दाखेरि माटो मिसिएको हुन्छ, त्यसले पनि फरक पार्छ। सिमेन्टको मात्र कुरो भएन। अर्को चाहिँ सिमेन्टै पनि तपाईँले कहाँ डिपोजिट गर्नुभयो, त्यो सिमेन्ट चाहिँ कति समयको भयो भन्नेले पनि फरक पार्छ स्ट्रेन्थमा होइन। जस्तो चिसो ठाउँमा राख्नुभयो भने त्यो चाहिँ ढिक्का हुन थाल्छ, त्यसले आफ्नो स्ट्रेन्थ चाहिँ उ गर्छ। त्यस कारणले देयर आर सो मेनी। एउटा चिजले होइन कि डिजाइनको कुरा भयो, म्याटेरियलको कुरा भयो, त्यसपछि वर्कम्यानसिपको कुरा भयो, सबै चिज राम्रो छ तर तपाईँले अलिकति बाङ्गो बनाइदिनु भयो। सिमेन्ट पनि राम्रो छ, कङ्क्रिट पनि राम्रो छ, डिजाइन पनि राम्रो छ, बनाउँदाखेरि अलिकति बाङ्गो भयो भने अब सिधा लोड लिने ठाउँमा बाङ्गो लिने बित्तिकै यसको सिज अघि होइन नि, फरक भयो होइन। त्यस कारणले जसरी उसले लोड लिन सक्थ्यो त्यति उसले लोड लिन सक्दैन। त्यस कारणले एउटा कुरा होइन, वर्कम्यानसिपका कुरा भयो, म्याटेरियलका क्वालिटीका कुरा हो, डिजाइनका कुरा हो होइन, त्यो सबैको संयोजन चाहिँ राम्रो भयो भने तपाईँको घर चाहिँ अवश्य बन्छ। अनि यही हामीले सुनेको अर्को जिज्ञासा फेरि यही अहिले सबैजना पीडित हुन्छ, सबैजनालाई यसमा जिज्ञासा लागिरहेछ। अहिले देखिएको हुन त के छ, सबै आएको छैन, तर एभरेजमा देखिएका घरहरू हेर्दाखेरि जुन घरको चाहिँ जस्तो 3 तला आधा अथवा 4 तला आधा छ नि, जुन अलिकति बारदली छोडेर बरन्डा छोडेर बनाएको छ नि, त्यस्तो घरहरू चाहिँ त्यो आधा तला भएकोपट्टि थोरै दबेको हो कि तर त्यसको जमिन क्र्याक भएको हो कि जस्तो देखिएको छ अधिकांश। यसभित्र केही छ वैज्ञानिक कारण? होइन, त्यो पनि यस्तो हो। तपाईँ हामीले त्यस कारणले क्यान्टिलेभर बनाउनु हुँदैन भन्छौँ। मैले सलाइको बट्टा भने नि तपाईँलाई होइन, क्यान्टिलेभर बनाउनु हुँदैन, लामो घर बनाउनु हुँदैन भन्छौँ। त्यो कोडै छ, त्यो भवन संहितामा तपाईँले यतिभन्दा लामो घर, चौडाइ र लम्बाइको रेसियो दिएको छ। त्यसरी नै चौडाइ र हाइटको रेसियो दिएको छ होइन। त्योभन्दा बढी भयो भने के भने तपाईँले एकदमै इन्भेस्ट गरेर त्यही अनुसार डिजाइन गरेर बनाउनु पऱ्यो। अब क्यान्टिलेभर अघि मैले भने नि तपाईँको ल यही बनाउँ न, यसैमा राखेर दुईतिर राख्नु र यसमा राख्दाखेरि त अब यसमा लोड बढी भयो नि, यसले बढी लोड लियो होइन। अनि तपाईँ हल्लिँदाखेरि के हुने भयो त, यो लोडले गर्दाखेरि यो अलिकति टिल्ट हुन खोज्ने भयो अथवा यो आफै पनि बाँच्न खोज्ने भयो क्यान्टिलेभरको। अब हाम्रो त क्यान्टिलेभर गरेर त्यसमा लोड फेरि वाल लाउँछौँ होइन। त्यसले गर्दाखेरि तपाईँको घरको अघिदेखि कुरा सिजी भने नि, सिजी चाहिँ तपाईँको जतातिर क्यान्टिलेभर छ त्यतातिर भयो होइन। भनेपछि हल्लिँदाखेरि त्यो त यसरी बढी हल्लिनु भयो नि अब होइन। जसरी अब एकदम सिम्पल एक्जाम्पल, तपाईँको बसहरू होइन दसैँ त्यस्तै बेलामा पल्टिन्छ नि, किनभने मान्छे छतमा बस्छ, ब्यालेन्स मिल्दैन। छतमा बस्दाखेरि त्यसको सिजी माथि जान्छ अनि अलिकति मात्रै कोल्ट्यो हुने बित्तिकै त्यो पाङ्राभन्दा बाहिर जान्छ कि सिजी अनि पल्टिन्छ होइन। अब घरको पनि त्यही हो, तपाईँ यसो टिल्ट हुँदाखेरि त्यो सिजी बाहिर गयो भने घर जान्छ, नभए पनि अघि तपाईँले भने जस्तो त्यो अड्केर बस्छ होइन। युज गर्नु हुँदैन भने चाहिँ अब इन्जिनियरिङ जजमेन्ट एक्सपर्ट ओपिनियनबाट मात्र हुन्छ। अनि सँगै अर्को कुरा पनि टपको हामी कुरा गरिरहेको छौँ, त्यहाँनिर पानी राख्ने ट्याङ्कीहरू हामी राख्छौँ, जति छतमा राख्छौँ नि, त्यो ट्याङ्कीहरूसँग इन्जिनियरिङ सम्बन्ध के छ हामीले घर बनाउँदाखेरि? होइन, अब यस्तो छ, अब हामीले त्यो स्टडी पनि गरेका थियौँ होइन। त्यो ट्याङ्की धेरैको ट्याङ्की फुटेको छ अहिलेको यो होइन। त्यही त, त्यस कारणले ट्याङ्कीले यो ट्याङ्की सानो हाम्रो जसो खालको ट्याङ्की बनाउँछौँ त्यसले संरचनालाई खासै फरक पार्दैन, किनभने बिल्डिङको साइज र त्यसको साइजले। तर त्यो ट्याङ्की चाहिँ किनभने अब भूकम्पमा तपाईँको के हुन्छ भने जस्तो तपाईँ बसमा बस्दाखेरि बसलाई अगाडि लग्दा अथवा ब्रेक लाउँदा तपाईँको कुन चाहिँ पार्ट चाहिँ हल्लिन्छ भन्नुहोस् त मलाई? जस्तो ब्रेक लगायो भने के हुन्छ त, तपाईँ अगाडि जानुहुन्छ, यसो अगाडि जान्छ, के जान्छ त, यो त जाएन, माथिको पार्ट मात्र जान्छ होइन। अब भूकम्प भनेको पनि त्यही हो, यो यसरी चल्ने हो नि। त्यस कारणले सबभन्दा उछिटिन खोज्ने चाहिँ कुन हो? माथिको पार्ट भयो, जुनको मुभमेन्ट सजिलोसँग हुन्छ। उछिटिन खोज्ने यसो भने माथिकै हुन्छ होइन, उछिटिन खोज्ने। अनि फोर्स चाहिँ कहाँ लाग्छ त? तल लाग्छ। माथि उछिटिन खोज्दाखेरि त यसले समात्नु पऱ्यो नि त, यसलाई भङ्गाउन त यसैले समात्नु पऱ्यो होइन। त्यस कारणले अब ट्याङ्कीहरू चाहिँ किन जान्छ त भन्दाखेरि यसमा राम्ररी कनेक्सन छैन भने माथि बढी उछिटिने भएकोले जति माथि जानुहुन्छ त्यति बढी उछिटिन खोज्छ माथि। त्यो भएकोले ट्याङ्कीहरू चाहिँ ड्यामेज हुने होइन, खस्ने
कारण चाहिँ त्यो हो। त्यसकारण त्यसलाई राम्ररी चाहिँ तपाईँले के गर्नु पऱ्यो त एङ्कर गर्नु पऱ्यो होइन। तर अब त्यो सानोतिनो हाम्रो चाहिँ 1500-2000 को ट्याङ्कीले चाहिँ खासै त्यो बिल्डिङको होल सिस्टम को रेस्पेक्टमा चाहिँ खासै फरक पार्दैन। त्यो पाइपहरू जुन घरको वायरिङ हुन्छ त्यसको तलसम्म नै त्यसले खलबल त्यो खासै त्यो पाइपहरू भनेको आफै फुत्किन्छ होइन। तपाईँको अब अहिले त पिभिसी पाइपहरू आछ, त्यसमा इट्स अ फ्लेक्जिबल अर्थक्वेक फ्रेन्डली भन्नु पऱ्यो त्यसलाई होइन। त्यो हल्लिँदाखेरि पनि त्यो छुटिँदैन। जस्तो मेरै घरको चाहिँ तपाईँको त्यो के भन्छ बोरिङबाट निकालेर त्यो फिल्टर चाहिँ एङ्कर थिएन, त्यो डल्यो होइन। तर मैले अहिले पनि तान्न सक्छु पानी, किन भन्दाखेरि पिभिसी पाइप थियो, त्यो चाहिँ भाँचिएन। अब हामी कुराकानीको लागि अन्त्यतिर छौँ, धेरै कुराहरू आइसकेका पनि छन्। अब यो महाविपत्तिमा छौँ हामी, यति बेला आम नागरिकलाई जिज्ञासा छ आफ्नो घरमा फर्किने नफर्किने। अन्त्यमा के भन्न चाहनुहुन्छ जो आफ्नो घरको अवस्था हेरेर कन्फ्युजमा हुनुहुन्छ? होइन, मैले अघिकै कुरा म फेरि एकपल्ट दोहोऱ्याउँछु। तपाईँ आफ्नो घरमा जानुहोस् होइन, घरमा गएर तपाईँले हेर्नुहोस् तपाईँको घर तपाईँले पहिला जस्तै देख्नुहुन्छ। तपाईँलाई थाहा छ नि त आफ्नो घर कस्तो थियो होइन। भने तपाईँ त्यो घरमा जानुहोस् र त्यो घर प्रयोग गर्नुहोस्। तर मैले फेरि पनि एउटा चाहिँ इम्प्यासिस के भन्दाखेरि जसरी पहिले पनि तपाईँ भूकम्प आउन सक्छ है भनेर घरभित्र बस्नु भएको थियो नि, हो त्यसरी नै तपाईँ बस्ने हो। किन भन्दाखेरि भूकम्प प्रेडिक्ट गर्न सकिँदैन होइन। मैले पनि फेरि मिसलिड गरे जस्तो हुन्छ होइन, भोलि आइदियो भने त होइन। त्यस कारणले भूकम्प भनेको अनप्रेडिक्टेबल भएकोले त्यो आउन सक्छ। तर आउन सक्छ भनेर हिजो त हामी घर बाहिर त बसेका थिएनौँ नि, भने हिजोकै सिचुएसनमा फर्किनु पऱ्यो हामी। भूकम्प आउनुभन्दा पहिलेको सिचुएसनमा फर्किनु पऱ्यो र तपाईँको घर खास फरक छैन भने। अब अर्को चाहिँ अघि मैले भने जस्तो अब स्ट्रक्चरल र नन स्ट्रक्चरलको कुरो, अब अघि मैले भने जस्तो त्यो क्र्याकलाई तपाईँले डिफाइन गर्न सक्नुभयो भने तपाईँ गएर बस्नुभयो। अब तपाईँलाई डाउट लाग्छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भने चाहिँ इन्जिनियर, कोही पनि इन्जिनियर होइन, अहिले हामीले ओरिएन्टेसन पनि गरिरहेछौँ, अथवा कडमा तपाईँले चाहिँ सम्पर्क गर्नुभयो पनि हुन्छ, नेपाल इन्जिनियर एसोसिएसनमा सम्पर्क गर्नुभयो पनि हुन्छ, उहाँले आएर तपाईँलाई बताइदिनुहुन्छ होइन। त्यो भएकोले अब क्याम्पमा बस्नुभन्दा यदि आफ्नो घर सुरक्षित छ र हिजोकै अवस्थामा छ भने तपाईँ घर फर्कनुहोस् नै भन्छु मैले होइन। त्यसले गर्दाखेरि तपाईँको आफ्नो स्वास्थ्यदेखि लिएर तपाईँको परिवारको ब्याक टु नर्मल भन्छौँ हामीले। यो डिजास्टरमा हामीले दुईवटा भन्छौँ, एउटा ब्याक टु नर्मल, अर्को चाहिँ बिल्ड ब्याक बेटर भन्छौँ, अहिले चाहिँ बिल्ड ब्याक सेफर ग्रिनर भन्छौँ होइन। त्यस कारणले अब अहिले चाहिँ त्यो बिल्ड ब्याक बेटर सेफर ग्रिनर भनेको अब 5-6 महिना पछिको कुरो भयो। अहिले चाहिँ ब्याक टु नर्मल। त्यस कारणले सम्भावना भएसम्म हामीले ब्याक टु नर्मलमा लग्ने हो होइन। तपाईँको यो लाइभलीहुड पनि जस्तो अहिले समस्या छ नि, तपाईँको खाना छैन भन्ने समस्या छ। तर के त काठमाडौँमा खाना नभएर खानाको समस्या भयो हो त? किनभने हाम्रो प्रत्येक 3-4 घरलाई एउटा ग्रोसरी पसल छ, त्यहाँ त सबै चिज छ नि त होइन। त्यो खुलेको छैन होइन, बिस्तारै खुल्दैछ होइन। त्यही त, त्यस कारणले अब त्यो पसलहरूलाई पनि थाहा हुनु पऱ्यो कि मेरो यो पसल मैले खोलेर बस्नु हुन्छ। अब त्यतिखेर मात्र हुन्छ जतिखेर अघि मैले भने जस्तो तपाईँ फर्कनुहोस् आफ्नो पसलमा, तपाईँ हेर्नुहोस् होइन। र मैले भने जस्तो पहिलेको अहिलेको अवस्थामा खासै फरक छैन भने हिजो तपाईँ जसरी बस्नु भएको थियो त्यसरी त्यो घरमा बस्नुहोस्, तर सचेत हुनुहोस् होइन। भूकम्प भनेको आउन सक्छ होइन, तपाईँ त्यसको तयार भएर आफ्नो घरलाई प्रयोग गर्नुहोस्। हस्, धन्यवाद। हस्, धन्यवाद। मलाई यो आइदिनु भयो, यत्रो आम नागरिक जसलाई जिज्ञासा थियो यसबारे उहाँहरूको जिज्ञासा मेटाइदिनु भयो, धन्यवाद धेरै धेरै। हजुर धन्यवाद। मलाई एउटा एभिन्युजलाई एकदम धन्यवाद, किन भन्दाखेरि मलाई एउटा मौका दिनुभयो र मलाई पनि यही लागेको थियो यो मेसेज चाहिँ महत्त्वपूर्ण छ, यो मेसेज चाहिँ हामीले दिनुपर्छ भनेर। धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ इन्जिनियर हरिदर्शन श्रेष्ठ, उहाँ सहप्राध्यापक पुल्चोक इन्जिनियर क्याम्पसको हुनुहुन्छ र कडको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले डिजास्टर सम्बन्धी थुप्रै काम गर्नुभएको छ। फेरि पनि हामी उहाँलाई धन्यवाद दिन्छौँ यो जानकारीका लागि। र दर्शकवृन्द, हामी दिनैभरि महाभूकम्पले पुर्याएको महाविपत्तिको अपडेट यहाँहरूलाई देखाइरहेका छौँ र यो क्रमलाई हामी निरन्तर जारी राख्नेछौँ।